कोरियन म चाहिँ कोरियन प्रशिक्षक र तपाईहरुलाई मेरो युट्युब च्यानल लर्न कोरियन ड्रिम कोरियामा स्वागत छ। यो च्यानलमा कोरिया जाने सपना बोक्नु भएका जो कोही इच्छुकले पनि राम्रोसँग अध्ययन गरेर कोरिया जाने आफ्नो सपना साकार बनाउने र कोरिया जाने सपना सबैजनाको पूरा होस् भन्ने आशा। हेलो 안녕하세요 नमस्कार तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानल लर्न कोरियन ड्रिम कोरियामा स्वागत छ। यो भन्दा अघिको हाम्रो पहिलो क्लासमा चाहिँ हामीले कोरियाको छोटो परिचय र कन्सोनेन्ट व्यञ्जन वर्णहरूको बारेमा पढेका थियौं र आजको हाम्रो क्लास चाहिँ भवेल यानी कि स्वर वर्णको हुनेछ। यो च्यानललाई तपाईहरुले अझैसम्म पनि लाइक सब्स्क्राइब गर्नु भएको छैन भने लाइक सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। अब आजको हाम्रो क्लास सुरु गरौं। आजको हाम्रो क्लासको टपिक रहेको छ भवेल यानी कि स्वर वर्ण र कोरियनमा यसलाई चाहिँ मोम भनेर भनेको हुन्छ। मोम कोरियाली वर्णमालामा चाहिँ जम्मी गरेर 21 वटा चाहिँ स्वर वर्णहरू छन् र त्यो कोरियाली स्वर वर्णहरू चाहिँ दुई भागमा विभाजित छन्। एउटा चाहिँ एकल स्वर वर्ण छ, एउटा चाहिँ मिश्रित स्वर वर्ण। र यो चार्टमा पनि तपाईहरुले देख्न सक्नुहुन्छ एकल स्वर वर्ण चाहिँ 10 वटा छ र एकल स्वर वर्णलाई चाहिँ हाम्रो कोरियनमा भन्नुपर्दा खिबोन मोम भनेर भनेको हुन्छ। त्यस्तै चाहिँ मिश्रित स्वर वर्ण चाहिँ तपाईको जम्मी 11 वटा रहेको छ र यसलाई चाहिँ कोरियनमा चाहिँ इजुङ मोम भनेर भनेको हुन्छ। र हाम्रो खिबोन मोम यानी कि एकल स्वर वर्ण चाहिँ यस प्रकार रहेको छ। पहिलो यो छ आ भन्ने छ, त्यस्तै या, अ, य, उ, त्यस्तै ओ, यो, उ, यु, इ। ल एकचोटी मसँग फेरि ट्राई गर्नुहोस्। आ, या, अ, य, उ, ओ, यो, उ, यु, इ। र तपाईहरुलाई यो उ र यो उस्तै लाग्न सक्छ, तर यसको उच्चारण चाहिँ अलिकति चाहिँ भिन्न छ। यो चाहिँ उ भन्ने छ, यसलाई चाहिँ हामीले स्ट्रेस नदिकिन नर्मली अगाडिको यो मुख र जिब्रोमाबाट चाहिँ निस्किने आवाज हो यो उ भन्ने चाहिँ। तर यो चाहिँ अलिकति भित्रबाट अलिकति घाँटीलाई स्ट्रेस दिएर निक्लिने आवाज हो यो उ भन्ने। यो चाहिँ उ, यो चाहिँ उ है त। यो चाहिँ उ, यो चाहिँ उ। र तपाईहरुलाई यो बनाउन पनि अलिकति म आइडिया दिन्छु। जस्तो यो एउटा डन्डा जस्तो छ, एउटा डन्डा तान्नु होला, त्यसपछि यता एउटा हात निकाल्दिनु होला, आ बन्द छ। र त्यस्तै एउटा डन्डा तान्नु होला, डन्डामा दुईटा हात निकाल्दिनु दायाँतिर, दुईटा हात निकाल्दिनु भयो भने या भन्छ है त। त्यस्तै यो आलाई उल्टे फर्काइदिनु भयो भने अ भन्छ, त्यस्तै यो यालाई उल्टे फर्काइदिनु भयो भने य भन्छ। त्यस्तै उ भन्ने छ। त्यस्तै एउटा डन्डा छ, त्यसलाई सुताइदिनु, त्यसपछि माथि एउटा हात निकाल्दिनु, के हुँदो रहेछ ओ। त्यस्तै एउटा डन्डा छ, त्यसमा चाहिँ त्यसलाई सुताइदिनु र यो दुईटा डन्डा माथि निकाल्दिनु भने के बन्दो रहेछ यो भन्दो रहेछ। त्यस्तै यो ओ लाई तलतिर फर्काइदिनु, उल्टे बनाइदिनु उ भन्छ। त्यस्तै यो लाई चाहिँ तलतिर उल्टो बनाइदिनु, यो चाहिँ उ यु भन्छ। त्यस्तै लास्टमा हाम्रो इ रहेको छ। र यसलाई चाहिँ तपाईहरुले घरमा मजाले लेख्दै प्र्याक्टिस गर्नु होला, सजिलो छ, तपाईले सकिहाल्नुहुन्छ है त। र यसलाई अझै सम्झिन सजिलो हुने गरी मैले एउटा चित्र बनाइदिएको छु, किनकि जति हामीले चित्रबाट बुझ्न कोसिस गर्छौं त्यति नै हामीलाई सजिलो हुन्छ। जस्तो यो कस्तो चित्र भन्दा यसमा के कन्सेप्ट लगाइएको छ नि, एउटा वर्ग जस्तो बनाएको छ, यसलाई एउटा डन्डा जस्तो मानौं। त्यसको यता दायाँतिर डन्डा निकाल्दियो भने आ बन्ने छ, त्यस्तै बायाँतिर डन्डा निकाल्यो भने अ भन्छ है त। त्यस्तै एउटा हाम्रो माथितिर त्यो डन्डाको माथितिर डन्डा निकाल्यो भने ओ भन्छ र डन्डा त्यो डन्डाको तलतिर डन्डा निकाल्यो भने के भन्दो रहेछ उ भन्छ है त। आ, ओ, अ, उ है त। त्यस्तै यो सबैमा एउटा वर्गमा सबैमा एउटा डन्डा निकाल्थ्यो र एउटा वर्ग छ, फेरि यसमा सबैमा के गर्छौं दुईटा दायाँ बायाँ माथि तल चाहिँ दुईटा गर्छ। जस्तो यो वर्गमा चाहिँ दायाँतिर दुईटा तान्यो भने के बन्दो रहेछ या बन्दो रहेछ। त्यस्तै माथितिर दुईटा तान्दियो भने यो बन्दो रहेछ। त्यस्तै बायाँतिर दुईटा तान्दियो भने य बन्दो रहेछ। त्यस्तै तलतिर दुईटा तान्यो भने यु बन्दो रहेछ। या, यो, य, यु है त। अनि उ र इ छ, उ र इ छ। यसरी पनि प्र्याक्टिस गर्नुभयो भने तपाईहरुलाई सम्झिने तरिका यो पनि हो एउटा। यसरीबाट पनि अलिकति सजिलै सम्झिन सक्नुहुन्छ। र
त्यस्तै यो एकल स्वर वर्णहरू हाम्रो नेपाली कका किकी जस्तै गरेर लेख्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ यो स्वर वर्णहरूको मात्रा चाहिँ कतातिर लेख्ने त भनेर चाहिँ हामीले कन्फ्युजन अलमल्ल भइरहेको हुन्छ। त्यसैले चाहिँ त्यसको लागि पनि दुईवटा नियम छ। जस्तो यहाँ 5वटा देख्नुभएको छ भवेलहरू, 5-5वटा। यो 5वटा भवेल जस्तो आ, या, अ, य र इ भन्ने छ। यो भवेलहरू चाहिँ सधैँ के गर्नु पर्यो, कन्सोनेन्ट व्यञ्जन वर्णको पछाडि लेख्नु पर्यो। र तल रहेको छ ओ, यो, उ र यु अनि इ, उ भन्ने, यो चाहिँ कन्सोनेन्टको जहिले पनि कता लेख्नु पर्यो, तल लेख्नु पर्यो है त साथीहरू। जस्तै आ, या, अ, य, इ कन्सोनेन्ट व्यञ्जन वर्णको पछाडि अथवा दायाँ। त्यस्तै ओ, यो, उ, यु, इ चाहिँ कन्सोनेन्ट व्यञ्जन वर्णको तल लेख्नु पर्यो। र अब चाहिँ हामी व्यञ्जन वर्ण र स्वर वर्णको चाहिँ लागि चाहिँ संयोजन गरेर हेरौँ, जसलाई हामीले कोरियन 12 खरी पनि भन्ने गरेका छौँ। र यो लेख्न र उच्चारण गर्ने विधि मैले सरल तरिकाले बुझाउने कोसिस गरेको छु। अघि हामीले माथि भनेको जस्तै माथि 5वटा यो 5वटा भवेलहरू चाहिँ कन्सोनेन्ट व्यञ्जन वर्णको पछाडि लेखिएको छ र यो 5वटा भएको भवेलहरू चाहिँ कन्सोनेन्टको के गरेको छ, तल लेखिएको छ। जस्तै यो गमा आ पछाडि लगाइएको छ, या पछाडि लगाइएको छ, अ पछाडि लगाइएको छ, य पनि पछाडि लगाइएको छ र यो इ छ, इ पनि पछाडि लगाइएको छ। जस्तै ओ तल, यो तल, उ तल, यु पनि तल र उ भन्ने पनि तल लगाइएको छ। र यिनीहरूको स्वर र उच्चारण चाहिँ कसरी गरिन्छ भन्ने चाहिँ मैले यहाँ सरल तरिकाले चाहिँ तपाईँहरूलाई एउटा गरेर व्याख्या गरिदिएको छु। जस्तो फर्स्टमा चाहिँ यसलाई चाहिँ गा भनेको हुन्छ। यो चाहिँ कसरी बन्यो भन्दा गमा चाहिँ आ जोडेर आदि ग र आ चाहिँ जोडेर के हुने भयो, गा हुने भयो है त। त्यस्तै यो ग्या छ, ग भन्ने भयो, आदि ग र या जोडेपछि के हुने भयो त, ग्या हुने भयो। त्यस्तै ग छ, ग भन्ने छ, यो चाहिँ बल्ल पुरा ग हो। यसमा चाहिँ आदि ग र अ जोडेपछि के हुने भयो त, ग हुने भयो है त। त्यस्तै गमा य छ, गमा य छ, आदि ग र य जोडिसकेपछि के हुने भयो त, ग्य हुने भयो है त। त्यस्तै यहाँ हाम्रो गी भन्ने छ, गमा इ जोडिसकेपछि के हुने भयो त, गी हुने भयो हैन। ग आदि ग र इ जोडिसकेपछि गी। त्यस्तै गो भन्ने छ हाम्रो, आदि ग र ओ जोडिसकेपछि के हुने भयो त, गो हुने भयो है त। आदि ग अनि ओ, गो। त्यस्तै ग्यो भन्ने छ, आदि ग र यो जोडिसकेपछि ग्यो भन्ने हुन्छ है त। आदि ग र यो जोडिसकेपछि ग्यो। त्यस्तै गु भन्ने छ, आदि ग र उ जोडिसकेपछि गु, आदि ग र उ जोडेपछि गु। त्यस्तै ग्यु भन्ने छ, ग र यु जोडेछ, आदि ग र यु जोडिसकेपछि ग्यु, आदि ग यु जोडेपछि ग्यु। त्यस्तै गु भन्ने छ, आदि ग र उ जोडिसकेपछि गु भन्ने हुन्छ है त। आदि ग र उ जोडिसकेपछि गु। जस्तै यो चाहिँ गु भन्ने हुन्छ, यसको उच्चारण चाहिँ गु भन्ने हुन्छ। यो चाहिँ गु सरलमा, यसलाई चाहिँ गु भन्ने हुन्छ है त। अब यो व्यञ्जन वर्ण र स्वर वर्णको मिश्रण गर्ने तरिका र उच्चारण गर्ने तरिका जानिसकेपछि हामी यो कोरियन 12 खरीको चाहिँ तालिका बनाउने छौँ। जस्तो कस्तो छ भने ग, यो चाहिँ कोरियन ककाकेकी हो। ग प्लस आ गा छ, ग प्लस या ग्या, ग प्लस अ ग प्लस य ग्य, ग प्लस उ गु भन्ने छ, ग प्लस ओ गो, ग प्लस यो ग्यो, ग प्लस उ गु, ग प्लस यु ग्यु। त्यस्तै गरी ग प्लस इ गी भन्ने छ है त। त्यस्तै गरी न प्लस आ ना, न प्लस या न्या, न प्लस अ न प्लस य न्य, न प्लस ओ नो, न प्लस यो न्यु, न प्लस उ नु, न प्लस यु न्यु, न प्लस इ नि भन्ने छ। त्यस्तै दा, द्या, द, द्य, दु, दो, द्यो,
दु द्यु दी भन्ने छ रा र्या र र्य ऋ रो र्यो रु र्यु रि र यो सबै चाहिँ कसरी संयोजन गरेको छ भन्दा यो हामीले यता पढेको थियौं त्यस्तै गरेर संयोजन गरे हो यो चाहिँ सबै यस्तै गरेर चाहिँ सबैलाई चाहिँ हामीले त्यसरी संयोजन गरेको हो अब चाहिँ जस्तो कस्तो छ भने विद्यार्थीहरूले चाहिँ यसलाई चाहिँ कोही विद्यार्थीहरूले यो कन्सोनेन्ट चाहिँ हाम्रो 19 वटा छ अनि यो हाम्रो भवेल चाहिँ 10 वटा छ यो 190 वटा चाहिँ टोटल चाहिँ 12 खरी चाहिँ घोकिरहनु हुन्छ विद्यार्थीहरूले चाहिँ त्यसो गरिरहनु चाहिँ पर्दैन त्यसरी चाहिँ नपढ्नुहोस् अलिकति स्मार्ट भएर पढ्नुहोस् जस्तो तपाईलाई यो एउटा प्याटर्न थाहा हुने भने चाहिँ यो सबै घोकिराख्नु पर्दैन तपाईहरुलाई यो कन्सोनेन्ट थाहा छ अलरेडी र यो 10 वटा भवेल चाहिँ थाहा भयो भने चाहिँ कुनलाई जोड्दा कस्तो स्वर आउँछ भन्ने चाहिँ सबैको एउटै जस्तो स्वर आउने हो जस्तो यो सर र पढ्नु भयो भने ग मा आ जोड्दा गा न मा आ जोड्दा ना द मा आ जोड्दा दा र मा आ जोड्दा रा म मा आ जोड्दा मा भयो सबै गा ना दा रा मा बा सा त्यसरी नै भइरा हुन्छ जस्तो यो पनि ग्या न्या द्या र्या सबैमा या स्वर आउँछ लास्टको म्या ब्या स्या त्यस्तै ग न द र म ब स त्यस्तै य ग्य न्य द्य र्य म्य ब्य स्य हैन त सबैको स्वर चाहिँ पछाडीकोमा एउटै आउँछ र तपाईहरुलाई सबैभन्दा झुक्किने चाहिँ तपाईको यो य सँग जोड्दा यु सँग जोड्दा र यु सँग जोड्दा अलिकति कन्फ्युजन हुन्छ स्टुडेन्टहरु यसलाई चाहिँ ग प्लस य ग्य न प्लस य न्य द प्लस य द्य र प्लस य र्य यसमा चाहिँ अलि ध्यान दिनु होला त्यस्तै गरी यो सँग चाहिँ ग प्लस यो ग्यो न प्लस यो न्यो द प्लस यो द्यो भन्ने र प्लस यो र्यो म प्लस यो म्यो त्यस्तै यु वाला कस्तो छ भने ग प्लस यु ग्यु न प्लस यु न्यु द प्लस यु द्यु र प्लस यु र्यु म प्लस यु म्यु यु भन्ने चाहिँ स्वर आउँछ लास्टमा र तपाईहरुले पनि यो सर एकचोटी आफैले प्र्याक्टिस गरेर यसलाई पनि सर राम्रोसँग चाहिँ उच्चारण गर्नु होला यो मैले हसम्म यहाँ लेख्दिएको छु त्यस्तै गरी यो चाहिँ हाम्रो मिश्रित व्यञ्जन वर्णसँग डबल कन्सोनेन्टसँग पनि यसलाई चाहिँ संयोजन गरेर राखेको छु यहाँ तपाईहरुले पनि चाहिँ यसलाई चाहिँ राम्रोसँग यो पढ्दाखेरि चाहिँ क प्लस आ का क प्लस या क्या क प्लस अ क प्लस य क्य यसरी नै पढ्नु होला त्यसरी पढ्दाखेरि तपाईलाई गणधरहरु पनि यताको कन्सोनेन्ट पनि याद हुन्छ भवेल पनि याद हुन्छ र कोरियन ककाकी पनि याद हुन्छ र अब हामी प्र्याक्टिस गरौँ फर्स्ट प्र्याक्टिस चाहिँ मैले तपाईहरुलाई यहाँ टेबल एउटा फर्मेट बनाइदिएको छु यो टेबल चाहिँ तपाईहरुले चाहिँ आफैले भर्नुहोस् र टेबल चाहिँ यो चाहिँ यहाँ मैले खसम्म मात्र लेखेको छु तपाईहरुले 19 वटै हाम्रो कन्सोनेन्ट व्यञ्जन वर्णसँग यो सबै भवेलहरुलाई चाहिँ संयोजन गरेर चाहिँ उच्चारण गरेर लेख्नुहोस् र त्यसरी नै सिक्नुहोस् घरमा चाहिँ नेक्स्ट छ अब शब्दहरु छ यहाँ चाहिँ हाम्रो कन्सोनेन्ट र भवेल चाहिँ मिक्स गरेर मैले शब्दहरु बनाएको छु तिनीहरुलाई चाहिँ उच्चारण गर्न हामी प्र्याक्टिस गरौँ है त जस्तै यसमा छ न प्लस आ ना म प्लस उ मु नामु भन्ने छ नामु भनेको रुख यो अक्षरहरु चाहिँ अलिकति सानो जस्तो भएको रहेछ अलिकति हेर्न अलिकति गाह्रो पनि हो जस्तो भएको छ अलिकति राम्रोसँग हेरेर बुझ्नु होला है त त्यस्तै सेकेन्डमा छ म प्लस ओ मो ज प्लस आ जा मोजा भनेको टोपी ख प्लस अ ख फ प्लस इ फी खफी भनेको कफी स प्लस ओ सो ज प्लस उ जु सोजु भनेको कोरियन रक्सी हो त्यस्तै थ प्लस ओ थो म प्लस आमा थ प्लस ओ थो माथो भनेको टमाटर त्यस्तै यु चाहिँ उयु भनेको दुध त्यस्तै आई भनेको बच्चा त्यस्तै उ भन्ने छ यौ भनेको स्याल त्यस्तै बस भन्ने छ बस भनेको बस भन्ने भयो त्यस्तै ब प्लस ब ज प्लस इजी आबजी
आबजी भन्ने छ। त्यस्तै अ म प्लस अ म न प्लस इ नि अमनी अमनी भनेको आमा। त्यस्तै स प्लस य स्य छ प्लस उ छु भन्ने छ स्यछु भनेको सर्ट भन्ने भयो। र अझै प्र्याक्टिस गरौँ, अझै त्यो धेरै शब्दहरू राखेको छु यहाँ। जस्तै यसमा के छ थ प्लस आ था ज प्लस ओ जो थाजो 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 भनेको चाहिँ चित्रमा देख्न सक्नुहुन्छ ओस्ट्रिच चरा भन्ने हुन्छ। त्यस्तै ह प्लस आ हा द प्लस आ दा हादा भनेको क्रिया हो, गर्नु भन्ने क्रिया। त्यस्तै सुदा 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 भनेको चाहिँ लेख्नु प्रयोग गर्नु भन्ने टाइपको मिनिङ आउँछ यो। त्यस्तै ह प्लस ओ हो स प्लस उसु होसु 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 भनेको चाहिँ ताल। त्यस्तै क प्लस आका छ प्लस इ छि काची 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 भनेको चाहिँ हाम्रो कोरियाको एउटा राष्ट्रिय चरा हो। यसबारेमा मैले एउटा इन्ट्रोडक्सन टु कोरिया भन्ने हाम्रो फर्स्ट भिडियो युट्युब च्यानलको फर्स्ट भिडियोमा पनि राखेको छु, त्यो पनि गएर हेरिदिनु होला। काची भनेको चाहिँ चरा हो, नीलकण्ठ हो, नीलकण्ठ भन्ने चरा भनिन्छ नेपालमा चाहिँ, कोरियामा चाहिँ अब काची भनेर भनेको हुन्छ। यो भनेको कोरियाको चाहिँ राष्ट्रिय चराको रूपमा पनि भनिरहेको हुन्छ। त्यस्तै प प्लस उ पु र प्लस इ रि पुरी पुरी भनेको चाहिँ तपाईँको जरा रुखको जरा भन्ने हुन्छ। त्यस्तै छ प्लस इ छि म प्लस आ मा छिमा छिमा भनेको चाहिँ स्कट स्कट है त स्कट। त्यस्तै स प्लस ओ सो र प्लस इ रि सोरी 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 भनेको चाहिँ आवाज भन्ने छ। र मैले यो प्र्याक्टिसमा चाहिँ नर्मली हाम्रो अहिलेसम्म पढ्नुभएको हाम्रो कन्सोनेन्ट व्यञ्जनबाट 19 वटा र भवेल 10 वटा सिङ्गल भवेलहरूलाई चाहिँ मिक्स गरेर ल्याएको मात्रै प्र्याक्टिसहरू छ। र अब जाँदा जाँदै तपाईँहरूलाई अब आजको मोटिभेसन अफ द डे छ बिलिभ इन योर सेल्फ भन्ने है त। नेपालीमा आफैमा विश्वास गर्नुहोस् र कोरियनमा चाहिँ छासिनोल मिदुसे हो भन्ने छ। यो भनेको चाहिँ जबसम्म तपाईँले आफूले आफूलाई चाहिँ विश्वास गर्नु हुँदैन तबसम्म तपाईँहरूले कुनै पनि कुरामा चाहिँ सक्सेस अथवा सफलता पाउनु हुँदैन। योभन्दा अघिल्लो क्लासमा पनि हामीले चाहिँ एउटा मोटिभेसन दिएको थियौँ, त्यसमा पनि कस्तो भनिएको थियो भने चाहिँ सबै कुरा एकै दिनमा चाहिँ सिकिँदैन, आफूले आफूलाई विश्वास गर्नुपर्छ भने जस्तै यो कुरा पनि त्यससँग रिलेट जस्तो छ। हामीले चाहिँ हामी आफूमा चाहिँ विश्वास गर्नुपर्छ। विद्यार्थी कोरियन पढ्ने विद्यार्थीहरूले पनि धेरै जसो कस्तो गर्नुहुन्छ भन्दा आफूमा पनि विश्वास हुँदैन उहाँहरूलाई, जस्तो म त सक्दैन भन्ने टाइपको सोच्नुहुन्छ। त्यही भएर चाहिँ आफूले आफैमा विश्वास गर्नु सुरुमा, त्यसपछि पल्ल चाहिँ तपाईँहरूले चाहिँ पढ्दै गर्दाखेरि जान्दै जान्छ भन्दै आजको यो क्लास पनि म चाहिँ अन्त्य गर्न चाहन्छु। होप तपाईँहरूले सबैले जानेर राम्रोसँग बुझ्नुभयो होला। आजको हाम्रो भवेलको क्लास, स्वरवर्णको क्लास, योभन्दा अगाडिको चाहिँ व्यञ्जनवर्णको क्लास पनि राम्रैसँग बुझ्नुभयो होला। र अहिलेसम्मको क्लास तपाईँहरूलाई कस्तो लागिरहेको छ, यसमा केही सुधार गर्नुपर्ने छ अथवा यसमा चाहिँ केही पोजिटिभ कुराहरू छ भने तपाईँहरूले कमेन्ट बक्समा चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूको साथको चाहिँ म सधैँ कदर गर्नेछु। र यति भन्दै फेरि पनि अब अर्को क्लासमा हामी अवश्य नै भेट्ने नै छौँ। अर्को क्लासमा चाहिँ हामी चाहिँ तपाईँको डबल भवेल मिश्रित स्वरवर्णको बारेमा पढ्नेछौँ। र यति भन्दै हाम्रो यो च्यानललाई प्लिज लाइक र सब्सक्राइब गरिदिन नबिर्सिनु होला, कन्जुसाइ नगरिदिनु होला लाइक र सब्सक्राइब गर्नलाई भन्दै दिनमा हेर्नुभएको छ भने सबैलाई हेभ अ नाइस डे र रातिमा हेर्नुभएको छ भने शुभरात्रि। धन्यवाद।